आदरणीय दर्शकवृन्द नमस्कार, सैनिक कार्यक्रममा स्वागत गर्दछौं। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। काठमाडौँ तराई मधेस द्रुत मार्ग अन्तर्गत लेनडाँडा सुरुङ मार्गको ब्रेक थ्रु, सैन्य आधार तालिम सम्पन्न, जनहितका कार्यहरू र खेलकुद गतिविधि। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग सड़क आयोजना अन्तर्गत लेनडाँडास्थित जोडे सुरुङ मध्ये निजगढबाट काठमाडौँतर्फ आउने 1612 मिटर लम्बाईको सुरुङ मार्गको गत असार 20 गते ब्रेक थ्रु भएको छ। उक्त ब्रेक थ्रु कार्यक्रमलाई प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले भर्चुअल माध्यम मार्फत अवलोकन गर्नुका साथै सम्बोधन समेत गर्नुभएको थियो। आयोजनाका यस्तै गरी बाँकी रहेका अरू कार्यहरू समेत यसै अनुरूप द्रुत गतिमा सम्पन्न गर्न म तपाईँहरूबाट आगामी दिनमा समेत यस्तै प्रकारका तत्परता अपनाउनुहुन्छ भन्ने विश्वास समेत। ब्रेक थ्रु कार्यक्रममा आयोजना प्रमुख, प्राविधिक सहायक रथी विकास पोखरेल लगायत नेपाली सेनाका अधिकृतहरू र द्रुत मार्ग निर्माणमा संलग्न अन्य सैनिक तथा गैर सैनिक व्यक्तिहरूको उपस्थिति रहेको थियो। कुल 70.977 किलोमिटर लम्बाईको यस सड़क आयोजनामा निर्माणाधीन 3 जोडी सुरुङ मार्ग मध्ये गत जेठ 4 गते यसै लेनडाँडास्थित काठमाडौँदेखि निजगढतर्फ जाने र जेठ 11 गते धेद्रेस्थित निजगढबाट काठमाडौँतर्फ आउने सुरुङ मार्गको ब्रेक थ्रु भइसकेको छ। नेपाली सेनामा रिक्त रहेको सिपाही पदमा खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट छनौट भई 2080 साल भाद्र 3 गतेबाट नेपाली सेनाका विभिन्न 26 स्थानहरूमा तालिमरत सैन्य शिक्षार्थीहरू गत असार 26 गते दीक्षित भएका छन्। यसै क्रममा नेपाली सेनाको सबैभन्दा पुरानो सैन्य तालिम केन्द्रको रूपमा रहेको त्रिशुली स्थित नम्बर 1 तालिमगढमा सञ्चालित सिसम 79 सैन्य आधार तालिमको दीक्षान्त समारोह सम्बन्धी प्रस्तुत छ एक रिपोर्ट। नुवाकोट जिल्लाको त्रिशुली स्थित नम्बर 1 सैन्य तालिमगढमा सञ्चालित सिसम 79 सैन्य आधार तालिमको गत असार 26 गते दीक्षान्त समारोह सम्पन्न भएको छ। बलाधिकृत रथी श्री अशोकराज सिग्देल प्रमुख अतिथि रहेको उक्त समारोहबाट 197 जना महिला र 513 जना पुरुष गरी जम्मा 710 जना सैन्य शिक्षार्थीहरू दीक्षित भएका छन्। समारोहमा दीक्षित तालिमी सिपाहीहरूले अन्तिम दलेल कवाज प्रदर्शन गरेका थिए। समारोहमा रथी श्री सिग्देलले समग्र तालिममा सर्वप्रथम हुने सैन्य हेमराज विक र महिलातर्फ प्रथम हुने सैन्य निरुमाया प्रजालाई पुरस्कार प्रदान गर्नुभएको थियो। साथै उहाँले सैन्य आधार तालिमको विविध गतिविधि समावेश गरी प्रकाशन गरिने वार्षिक मुखपत्र सैन्य आधार शिलाको अङ्क 27 समेत विमोचन गर्नुभएको थियो। तपाईँहरूले कुनै पनि ठाउँमा जुनसुकै कार्य सम्पादन गर्दा पनि सदैव विशेष गरेर आचरण प्रस्तुत गरी नेपाली सेनाको छविलाई सदैव अगमतिमा राख्नुहुनेछ भन्ने मैले विश्वास दिएको छु। माग्नुले माग्दैन आफैले दिनुपर्छ भन्ने यथार्थलाई मनन गर्दै आउँदा दिनहरूमा उच्च हौसला, अनुशासन तथा सैनिक मर्यादाका लागि भव्यताका साथ सञ्चालित उक्त समारोहमा रथीवृन्द, जिल्ला स्थित अन्य सरकारी निकायका प्रमुखहरू र नेपाली सेनाका सकल दर्जाको उपस्थिति रहेको थियो। साथै दीक्षित भएका सैनिकहरूका आफन्त तथा परिवारजनले समेत अन्तिम दलेल कवाज अवलोकन गरेका थिए।
गरौँ सेवा देशको आदर्श बाँकी रहेको यस सैन्य तालिमगणले दक्ष सैनिक उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। मेरो गुरुबाहरूले चाहिँ मलाई चाहिँ धेरै नै हौसला दिएर तालिमहरू अगाडि बढाउनु भयो र मेरो गुरुबाहरूलाई सम्पूर्ण सबै गुरुबाहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। खुसी छु, म एकदम खुसी छु। जे होस् मैले दुःख गरे अनुसार मेरो बाबुले सफल गर्यो अनि फेरि अगाडि पनि बढ्यो अनि म एकदम खुसी छु। महिलाले पनि पुरुष सरह गर्न सक्छन्, महिलाहरू चाहिँ पछि हट्न हुँदैन र आफूले मनले चाहेपछि सबै थोक गर्न सकिन्छ। यस तालिम केन्द्रमा चाहिँ महिला मैत्री वातावरण रहेको छ, यहाँ चाहिँ लैङ्गिक भेदभाव छैन, पुरुष होस् र महिलाले पनि गर्न सक्छन् भन्ने समानता रहेको छ र यहाँ चाहिँ महिलालाई चाहिँ महिलालाई खान बस्न चाहिँ छुट्टा छुट्टै व्यवस्था भएको कारणले हामीलाई महिलाहरूलाई चाहिँ यहाँ धेरै सहज छ। आफ्नै देशमा के गर्छु, आफ्नो देशको सेवा गर्छु, देशको नागरिकको सेवा गर्छु र त्यसको साथसाथै आफ्नो लगायत आफ्नो परिवारको आर्थिक उन्नति प्रगतिको लागि पनि यो संस्था नेपाली सेना संस्था चाहिँ एकदमै ठिक छ। स्थापना कालदेखि हालसम्म 3,112 जना महिलासहित 71,900 जना सैनिकहरू दीक्षित भइसकेका छन्। नेपाली सेनाको आधार स्तम्भ मानिने पेसागत दक्षता भएको योग्य सिपाही निर्माण गर्नु सैन्य आधार तालिमको मुख्य उद्देश्य रहेको छ। वर्तमान समयमा लाखौँको सङ्ख्यामा हाम्रा युवावर्ग विदेशी रहेको परिप्रेक्ष्यमा नेपाली सेनाको सदस्य भई मातृभूमिको सेवामा समर्पित हुन लाग्नुभएका हजारौँ नवप्रवेशी तालिमे सिपाहीहरू आआफ्नो समाजको लागि उदाहरणीय हुनुहुन्छ। परिआएको खण्डमा देश र जनताको लागि प्राणको आहुति दिन समेत पछि नपर्ने यी कर्मठ जवानहरूको आगामी सैनिक जीवन सुखमय र सफल रहोस्, हाम्रो शुभकामना। यस वर्षको मनसुन भित्रिएसँगै अविरल वर्षाका कारण सिर्जित बाढी, पहिरो, डुबान तथा कटान जस्ता विपदहरूमा नेपाली सेनाका स्थान विशेषमा तैनात युनिटहरूले अन्य सुरक्षा निकाय तथा स्थानीयको सहकार्यमा खोज, उद्धार तथा जोखिम न्यूनीकरणका कार्य गरिरहेका छन्। सोही क्रममा गत असार महिनाभरि देशका विभिन्न स्थानहरूमा गएको बाढी तथा पहिरोमा परेका 30 जनाको जीवितै उद्धार गरिएको थियो भने 20 शव निकाल्ने कार्यमा सहयोग गरेको थियो, जसमध्ये ओखलढुङ्गा, कालीकोट, ताप्लेजुङ र दोलखाबाट 13 जनाको हवाई उद्धार समेत गरिएको थियो। साथै बाढीबाट प्रभावित 8 जिल्लाका 78 जना भन्दा बढी स्थानीय बासिन्दाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। यसै गरी विभिन्न स्थानमा तैनात युनिटहरूले बाढीका कारण कटान भएका 7 भन्दा बढी स्थानहरूमा तटबन्ध निर्माण गर्नुका साथै पहिरोका कारण अवरुद्ध भएका राष्ट्रिय तथा सहायक राजमार्गहरूमा यातायात सुचारू गराउन समेत सहयोग गरेका छन्। यस क्रममा नेपाली सेनाका करिब 1,500 भन्दा बढी फौज प्रत्यक्ष रूपमा परिचालित भएका थिए। चितवन जिल्ला भरतपुर महानगरपालिका 29 स्थित नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा गत असार 28 गते त्रिशुली नदीमा खसेका 2 यात्रुवाहक बसमा सवार यात्रुहरूको नेपाली सेनाको गोताखोर सहितको टोलीले अन्य सुरक्षा निकायको सहकार्यमा खोज तथा उद्धार गरिरहेको छ। बिरगंजबाट काठमाडौँतर्फ आइरहेको र काठमाडौँबाट गौरतर्फ गइरहेको यात्रुवाहक बसहरू पहिरोले बगाउँदा त्रिशुली नदीमा खसेका थिए। दैलेख जिल्लास्थित कालीदत्त गुल्मले नम्बर 4 फिल्ड एम्बुलेन्स गुल्म, स्थानीय निकाय र अन्य स्वास्थ्य संस्थाहरूको सहकार्यमा भैरवी गाउँपालिका 3 डाँडीमाडीमा गत असार 16 गते निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। विशेषज्ञ डाक्टरहरूसहितको सहभागितामा सञ्चालित उक्त स्वास्थ्य शिविरबाट जम्मा 262 जना स्थानीय लाभान्वित भएका छन्। त्यसै गरी मुगु जिल्लास्थित हनुमानध्वज गुल्मले नम्बर 24 फिल्ड एम्बुलेन्स गुल्मसँगको सहकार्यमा छायानाथ नगरपालिका 9 मुर्मा गाउँमा गत असार 20 गते निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। उक्त स्वास्थ्य शिविरबाट जम्मा 210 जनाले स्वास्थ्य सेवा प्राप्त गरेका छन्।
नेपाली सेनाको शीघ्र प्रभावी आयोजना अन्तर्गत श्रीदल गुल्मले कञ्चनपुर जिल्लाको दोधरा चाँदनी नगरपालिका 10 कुतिया कभरमा डुबान तथा बाढीको समयमा आश्रय लिन सक्ने सुरक्षित घर निर्माण गरी गत असार 17 गते उक्त नगरपालिकालाई हस्तान्तरण गरेको छ। वर्षायाममा महाकाली तथा जोगबुढा नदीको बहावबाट हुन सक्ने मानवीय क्षति न्यूनीकरण गर्ने उद्देश्यले उक्त नगरपालिका संघको सहकार्यमा 60 जना क्षमताको सुरक्षित घर निर्माण गरिएको हो। त्यसै गरी शत्रुभञ्जन गुल्मले म्याग्दी जिल्ला बेनी नगरपालिका 5 पुलाचौर स्थित पुलाश्रम क्षेत्रमा 300 मिटर लम्बाईको पुलत्स्य ऋषि मन्दिर पदमार्ग निर्माण गरी गत असार 19 गते उक्त वडाका अध्यक्ष र पुलाश्रम क्षेत्र विकास कोषका उपाध्यक्षलाई संयुक्त रूपमा हस्तान्तरण गरेको छ। इलाम जिल्लास्थित रडसार्दुल गढले इलाम नगरपालिकाको सहयोगमा गढहाताभित्र रात्रिकालीन अवतरण सुविधा भएको जिल्लाकै पहिलो हेलिप्याड निर्माण गरेको छ। विपदको समयमा स्थानीय जनताको समेत शीघ्र उद्धारलाई सहज बनाउने उद्देश्यले उक्त हेलिप्याड निर्माण गरिएको हो। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत नेपाली सेनाले देशका विकट स्थानहरूबाट गर्भवती तथा सुत्केरी महिलाहरूको सैनिक हवाई साधनद्वारा उद्धार गर्ने क्रममा गत असार 24 गते बागलुङ जिल्लाबाट एकजना जटिल प्रसूति समस्या भएकी महिला र असार 31 गते ओखलढुङ्गा जिल्लाबाट बिरामी नवजात शिशुसहितकी सुत्केरी महिलालाई उद्धार गरी थप उपचारको लागि काठमाडौँ पुर्याएको छ। अब प्रस्तुत हुनेछ खेलकुद गतिविधि। नेपाल बक्सिङ महासंघको सहकार्यमा गत असार 17 गतेदेखि 20 गतेसम्म त्रिपुरेश्वर स्थित कवर हलमा सञ्चालन भएको प्रकाश दाहाल स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिता 2081मा त्रिभुवन आर्मी क्लबका खेलाडीहरू 15 स्वर्ण, 4 रजत र 1 कास्य सहित जम्मा 20 पदक प्राप्त गरी टिम च्याम्पियन बन्न सफल भएका छन्। यसै गरी असार 19 गतेदेखि 21 गतेसम्म उसु महासंघको आयोजनामा त्रिपुरेश्वरमा नै सञ्चालन भएको 16 राष्ट्रिय उसु प्रतियोगिता 2081मा त्रिभुवन आर्मी क्लबका खेलाडीहरूले 11 स्वर्ण, 6 रजत र 5 कास्य गरी जम्मा 22 पदक प्राप्त गरेका छन्। नेपाल ब्याडमिन्टन संघको आयोजनामा गत असार 19 गतेदेखि 21 गतेसम्म सशस्त्र प्रहरी बल नेपालको हलचोक स्थित कवर हलमा सञ्चालन भएको अल नेपाल जुनियर ब्याडमिन्टन च्याम्पियनसिप 2081मा त्रिभुवन आर्मी क्लबका खेलाडीहरू सहभागी भई 4 स्वर्ण, 3 रजत र 4 कास्य गरी जम्मा 11 पदक प्राप्त गरेका छन्। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। नमस्कार।